www.mazzakotv.com Ramailu cha. Katta ho soltini chitikka parera. Batu batu dekhinus. Aba sab ma purai dinchu. Parchaina mero khutta chaina ra. Ekdam rahat mileko cha. Boyfriend chha ki chaina ta. त्यसो क्वेशन सोध्नु भनेको चिटिङ भयो तैँले कि एकदम अल्छी छु बिहान कि त एकदम चाँडै उठ्छु अनि फेरि सुत्छु अनि खाना खान्छु सुत्छु फेसबुकहरू हेर्छु त्यस्तै हो भन्न मिल्दैन अहिले नै मिल्दैन कहिले भन्नुहुन्छ समय आएपछि भनौँला समय कहिले आउँछ त आएपछि भनौँला भोक लागेको कुरामा मैले सोचेकै कुरा ल्याइदियो भने एकदम खुसी हुन्छु खास गरी चटपट आमाले चटक्क लाइन्छ आज हामीसँग मज्जाको टिभीमा मज्जाको कुराकानी गर्न रिश्मा गुरुङ नायिका हुनुहुन्छ यहाँलाई मज्जाको टिभीमा स्वागत छ थ्याङ्क यू सन्चै हुनुहुन्छ सन्चै भन्नु पऱ्यो बिरामीबाट बल्ल बल्ल उम्किछु के भएको थियो झुम्की जानुभन्दा अगाडि चाहिँ मेरो प्रब्लम थियो स्टोनको किडनीमा अनि त्यति हो अलि ठिक हुनुहुन्छ दबाई खाएर सन्चो भएको छ अनि केमा व्यस्त हुनुहुन्छ अहिले व्यस्त त अब झुम्की चलिरहेको छ भनेर सुटिङ अस्ति भएको गयो अझै बाँकी छ त्यसपछि बाहिर प्रोग्राम छ मेरो त्यति हो प्रोग्राम भन्नुभयो के कस्तो प्रोग्राम हो कहाँ कहाँ जानुभयो अहिलेसम्म त बल्ल तिनवटा देश गएँ हङकङ दुईचोटि गएँ भने जापान र कतार एक एकचोटि अब युके जाँदैछु के गर्नुहुन्छ प्रोग्राममा गएर चाहिँ के गर्नु डान्स भयो के आउनु डान्स अनि एक्टिङ अब त्यहाँ एक्ट गर्नु कुरा भएन त्यति डान्स गर्नुहुन्छ मजाले मजाले खुलेर सिक्नु भएको नि सिकेको त होइन त्यो आफै सिकेको भन्दाखेरि सानैदेखि नाच्दा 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 यतिको नाच्ने भएको भन्नु पऱ्यो एकदम नाच्न मन लाग्छ मलाई त्यो एक्ज्याक्टली यो भन्दा पनि मलाई त फ्री डान्स चाहिँ मलाई सजिलो लाग्छ अहिलेसम्म गर्दै आएको त्यो पनि हो तर त्यो कल्चर डान्स भनेको त्यो टपिक वाइज हुन्छ नि जस्तै घाटु त्यसो नि गरेको छु तर त्यसको लागि मलाई सिकाउनु पर्छ अनलकी एकदम राम्रो नाच्ने तर फिल्ममा चाहिँ त्यस्तो नाच्नु नभएको सबै त्यो अपिल बिस्तर दाइले चाहिँ झुम्कीमा गीत त छैन त्यसो डान्सवाला तर म्युजिकमा चाहिँ यसलाई नचाउनै पर्छ भनेर म नाचेको छु थोरै कस्तो आइटम हो कि अथवा कस्तो सङ्ग होइन लभ सङ्ग लभ सङ्ग हजुर केटाको मात्र तर म्युजिकमा चाहिँ मलाई नचाउनु भएको जबस्ती टन्टपुरे घाममा लभको कुरा आइहाल्यो होइन नायिका बोयफ्रेन्ड छ कि छैन भन्ने होला नि त्यस्तो सोध्दिनँ बोयफ्रेन्ड छ कि छैन भन्दा पनि प्रेम चाहिँ कतिको गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा त म सबैलाई गर्छु सानैदेखि ठुलो मान्छेहरू सबैलाई बोयफ्रेन्ड चाहिँ छ कि छैन त त्यस्तो क्वेसन सोध्नु भनेको चिटिङ भयो भन्न मिल्दैन अहिले नै मिल्दैन कहिले भन्नुहुन्छ समय आएपछि भनौँला समय कहिले आउँछ त आएपछि भनौँला पोखरा सौन्दर्य नगरी पर्यटकी नगरी फिल्म नगरी पनि भएको छ पछिल्लो समय होइन पोखराको के छ तपाईँ त पोखराकै स्थानीय हुनुहुन्छ यहाँ बस्दाको मजा घुम्दाको मजा के छ अलिकति बयान गरिदिनु न त्यो आफ्नै तीर्थ हेला भन्ने जस्तो छ नि मेरो म पोखरामा जन्मेछु यहीँ हुर्केँ तर यहाँको वरपर त्यो हुन्छ नि घुम्न पर्ने ठाउँमा चाहिँ मसँग गएकै छैन भनौँ न अस्ति भर्खरै गएँ सरनकोट गएँ अनि धेरै तिन वर्ष भयो क्या डेभिस बल बल्ल गएको अब टाइगर टप भन्न त्यस्तो म गएको छैन क्या अहिलेसम्म राम्रो छ भन्छ अब राम्रै हेर पनि एकैचोटि अब आफ्नै जन्मथलो पनि हो होइन जस्तो हाम्रो मज्जाको टिभी हेर्नुहुने दर्शकहरू जो पोखरामा आउन चाहनुहुन्छ अहिलेसम्म आउनु भएको छैन होइन के चाहिँ छ पोखरा किन आउने के छ यहाँको मजा मेन त अब त्यही हो फेवाताल भनिन्छ सबैले फेवाताल अब सरङकोटबाट प्याराग्लाइडिङ गर्न मिलिन्छ अब बोटिङ गर्न मिल्छ के अरे फेवातालमा डेभिस फल छ पाताली छाँगो भनिन्छ जसलाई धेरै ठाउँ छ अहिले मुखले प्याच्चै भन्न आएको होइन राम्रो छ राम्रो छ एकदमै यो बाइक के छ तपाईँको अहिले के गर्दै हुनुहुन्छ जस्तो प्रोग्रामको कुरा भयो फिल्मको सुटिङ भर्खरै सघाउनु भयो त्यो बाहेक के छ दैनिकी कसरी चलिरहेको छ दैनिकी एकदम अल्छी छु बिहान कि त एकदम चाँडै उठ्छु अनि फेरि सुत्छु अनि खाना खान्छु सुत्छु फेसबुकहरू हेर्छु त्यस्तै हो घुमघाम धेरै म घुमघाममा चाहिँ जाँदिनँ किन
मनै लाग्दैन सानैदेखि त घरमै बसिराख्ने बानी भएर होला नि त्यो सुटिङमा बाइक म प्रायः त्यस्तै घुम्दिनँ अब त्यस्तै मान्छे जसलाई जे चाहन्न त्यही भगवान्ले त्यस्तै गराउँदो रहेछ क्या जस्तै मलाई घुम्न मन लाग्दैन अब विदेशतिर यात्रा गरिराख्नुपर्छ अनि बस भोमिट आउँछ सुटिङतिर बसमा चढ्नै पर्छ त्यसै फिल्म खेल्न चाहिँ मन लागेको थियो कि थिएन तपाईँलाई सानैदेखि तर नेपाली फिल्म त होइन गुरुङ फिल्मसम्म मैले सोचेको थिएँ गुरुङ फिल्म गरिसकेँ गुरुङ फिल्मबाट भन्दा नि कबड्डी फिल्म त मलाई गुरुङ फिल्म नखेल्दै आएको अफर हो जस गुरुङ फिल्म खेलेको भएर मलाई अलिकति अभिनयमा निखारता आयो अलिअलि भनौँ न अनि कबड्डी गर्न पाएँ त्यही हो खुसी हुनुहुन्छ एकदम राहत मिलेको छ सुरुमा त्यो कबड्डीको प्रपोजल आउँदाखेरि कस्तो लागेको थियो सुरुको हुन्छ नि म नढाटिकन भन्नुपर्दाखेरि त्यो बेलामा त्यस्तै त्यस्तै मुभीहरू चढेको थियो त्यस्तै त्यस्तै भन्नाले अब त्यसलाई घुमाउरो पारामा के भन्छ मलाई थाहा छैन तर इन डाइरेक्टली भन्नुपर्दा अरे ओपन अलि के भन्छ त्यसलाई जस्तै फरकधार भन्नुभएको धार भनेर त्यो अलि ओपन भएर छोटो छोटो कपडा लाउने अनि त्यस्तै त्यस्तै फिल्म आएको थियो नि मैले सोचेँ अब ममा के देख्यो होला र अब काठमाडौँमा स्ट्रगल गर्ने यति धेरै मोडलहरू छ मभन्दा राम्रो राम्रो छ अब अभिनय पनि सिकेर आएका छन् होइन उनीहरूलाई छोडेर मलाई नै अफर गर्नुको कारण के त्यही कारण त होइन भने मैले डाइरेक्ट नो भनेको थिएँ कि कबड्डीको अनि कबड्डीको अब त्यस्तै मेरो भाग्यवश उनीहरूको त्यो वर्षमा सुटिङ चाहिँ नहुने भएको कारणले अर्को वर्ष फ्री फेरि अफर आयो क्या मलाई त्यति जेसम्म मैले तिनवटा मुभी गरिसकेको थिएँ त्यतिखेर स्क्रिप्ट पनि पाएँ मैले अनि मन पऱ्यो अनि ओके भने अनि वर्कसप पनि बसेको थिएँ कबड्डीको लागि सुटिङको फर्स्ट एक्सपिरियन्स कबड्डीको चाहिँ कस्तो रह्यो कस्तो भने मलाई त्यो हुन्छ नि डर लाग्ने नौलो अब ल अब यो ठुलो मान्छेहरूसँग काम गर्नु भएन कि सायद त्यो बच्चै दिमागको बच्चापन होला है म त उमेरलाई त ठुलै भइसकेको थिएँ तर त्यो दिमाग कहाँ चाहिँ थियो कि रमाइलो भयो त्यस्तो गाह्रो चाहिँ मलाई लागेन लागेन दाइहरू पनि भन्नुहुन्थ्यो अङ्कलहरूले यो रिस मलाई त्यस्तो के तिमीलाई कस्तो केही छैन लागेन अन्त अँ भन्थ्यो नि राम्रो यस्तै गर्नु है भन्थ्यो त्यही हो सोच्नु भएको थियो जुन तपाईँले अभिनय गर्नुभएको कबड्डी कबड्डी कबड्डीमा तपाईँको भूमिकालाई चाहिँ अत्यन्तै रुचाइएको छ होइन फिल्म हेर्ने दर्शकहरू पनि तपाईँको फ्यान भएका छन् सोच्नु भएको थियो कहिले त्यो म कबड्डी फिल्म खेल्दा कबड्डी हिट होला मन मेरो नाम आउला नआउला त्यसो मैले केही नसोचेर फिल्म खेलेन त्यो आफूले त्यो एक्सपेक्ट नगरेको कुरा आउँदा त संसार पाएँ जस्तो हुन्छ नि त्यस्तो भयो क्या मलाई खासै यस्तो होला उस्तो होला पनि सोचेको पनि थिएन फिल्ममा त तपाईँ साह्रै रिसा छुच्ची कि प्रेम गर्न साह्रै त्यही भने त म एकदम छुच्ची छु प्याच प्याच बोलिदिनु छु मनमा केही नराखी भन्नेवालामा छु त्यहीहरू कतिलाई कागा छुँदो रहेछ छोको छ त्यस्तो कुनै एक्सपिरियन्स एभिडेन्स यो मैले जो जे बोलेको छु नि उहाँले सुन्योहरू चाहिँ थाहा पाउँछ उसको लागि भनेको भनेर एकदमै गाह्रो छ निस्मालाई फकाउन धेरै गाह्रो छ फकाउन मलाई म झट्टै रिसाउँछु तर आजभरि रिस कन्ट्रोल भएको छ किनभने यो लाइनमा रिसाएर म हो त्यो हो भनेर इक राखेर नहुँदो रहेछ भने मैले फिल गरिसकेँ त्यो भएर आजभरि धेरै रिसाउँदिनँ पनि अनि अर्को कुरा रिसाइहालेँ पनि फकिहाल्छु भनेपछि दयाङ जस्तो व्यक्ति चाहियो फकाइरहने कबड्डी कबड्डी कबड्डीको भनेको मैले दयाधारी फकाउनु हुन्थ्यो र मलाई पर्दामा त त्यस्तो देखिन् फकाएको छ फकाएको छ के त्यस्तो व्यक्ति चाहिन्छ कि अथवा कस्तो आफ्नो जस्तो एटिट्युड भएको चाहियो त्यस्तो मेरो जीवन कष्टमय हुन्छ भनेपछि तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ मनपर्छ एज अ म्यान एज अ ह्युमन बिङ एज अ एकचोटि लुकवाइज भन्छ है मलाई क्युट मान्छे मन पर्दैन क्युट मान्छे राम्रो लाग्छ तर एज अ मेरो बोयफ्रेन्ड त हस्बेन्डको रूपमा लिन पर्दा चाहिँ ह्यान्डसम मनपर्छ अनि चाहिँ बारी चाहिँ मेरो गल्ती नै होस् मलाई फकाओस् कि फकाओस् अनि बरु फकिसकेको चाहिँ मै माफी माग्छु कि त्यस्तो टाइपको चाहिँ म अहिलेसम्म भेटिसक्नु भएको छ त्यस्तो त भेटेको छ भने कि छैन भने खै के खै के हो ठिकै छ अनि के छ पढाइ कहाँ पुग्यो तपाईँको कति भन्ने हो ए अघि अफ द क्यामेरा गरेर कुरा गरेको म मास्टर फर्स्ट इयर पढ्दैछु पढाइ जोइन मात्रै भएको कलेज एकछिन गएको छैन ल फर्म पनि खुल्यो अब ट्युसन पढ्नको लागि एक्जामको लागि ट्युसन पनि स्टार्ट भइसक्यो भन्छ म यसमा गएको पनि छैन डामोडोर छ फिल्मले पढाइ बिगारेको हो अब
film like the dos dina mildena kinane mero ruchi bhayeko khanda ma parai tira dhyanai janna ta ke garni ab parna ta parchu baba le waha bata parai par parai bike thulo kei haina bhanu huncha time chha ta umer chha ta ma ta tonnai chha dallai chha tonnai chha ma master join garda pani ta tyo jun admission garna janda khari त्यो जुन फर्म भरिसकेपछि सरले तिमी मास्टर पढ्न आएको र कि ब्याचलर सानै छु सानै हुनुहुन्छ भन्नाले पढाइको हिसाब नै उमेरको हिसाबले ठिकै हो तर मास्टर पढ्न त एकदम बुढो बुढा हुनुहुन्छ नि त त्यो हिसाबले हुनुपर्छ तपाईँलाई एकदमै खुसी चाहिँ के कुराले दिन्छ मलाई खुसी हुन एकदम ठुलो कुरा चाहिँदैन सानो सानो कुरामा एकदम खुसी हुन्छु सानो सानो कुरामा दुःखी हुन्छु एक्ज्याक्ट यो भन्ने छैन खुसी मलाई के कारणले हुन्छ भोक जुन कुरा मलाई भोक लागेको कुरामा मैले सोचेकै कुरा ल्याइदियो भने एकदम खुसी हुन्छु खास गरी चटपट आमाले चटपट टुक्टुक ल्याइदिन्छ रिसायो भने चटपटी ल्याइदियो भने चाहिँ खुसी रिसाएको बेलामा त मेरो अगाडि पछाडि कोही हुनुहुन्न होइन एकछिन त अनि त्यसपछि फगाउन आयो एक्चुअली त्यो त्यो सम्वाद एकदमै हिट भएको थियो कि कबड्डी अनि हो कता हो सोल्डिने चिटिक्क पट्यो बाटै बाटो देखेनस् बाटै बाटो त्यो खुट्टावाला थियो नि मैले बिर्सेँ कसरी जान्छस् भन्दाखेरि बाटै बाटो देखेन आउबसम्म पुऱ्याइदिन्छु ल एकचोटि गरौँ त होइन म भन्छु तपाईँले गर्नु आउबसम्म पुऱ्याइदिन्छ नि त्यसपछि होइन कता हो सोल्टिने चिटिक्क परेर बाटै बाटो देखेनस् आउबसम्म पुऱ्याइदिन्छु परेको छैन मेरो खुट्टा छैन र दुइटै छ है खुट्टा थ्याङ्क यू सो मच मजाको तिमीलाई यहाँले मजाको समय दिनुभयो अब तपाईँको आगामी के छ प्लान छोटकरीमा भनेर मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ प्लान के छ र अन्त्यमा के भन्नु प्लान भन्नुपर्दा त के त्यस्तो प्लान छन् केही पनि छैन मेरो अब यो झुम्की कम्प्लिट हुन बाँकी छ अब दुई दिनको काम छ मेरो हाम्रो त्यो के सेड्युल नमिलेर चाहिँ लम्किएको भन्छ कि के हुन्छ तन्केको हो अब यो सकेपछि चाहिँ म युकेमा जान्छु मेरो प्रोग्रामको लागि त्यसपछि स्पेन हुन्छ होला स्पेनपछि फेरि जापानको कुरा छ धेरै नै मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा मजाको टिभीमा फर्स्ट टाइम हो म युट्युबमा हेर्थेँ सबैसँग रमाइलो लाग्थ्यो हजुरसँग गफ गर्नु लागेको थियो भन्दैन अघि भेट्ने बित्तिकै मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकबिनहरूलाई म रिश्मा गुरुङको नमस्ते बाई बाई भन्ने बेलामा नमस्ते अब आगामी दिनहरूमा मेरो आउने मुभी भनेर प्रोजेक्टहरूलाई माया गरिदिनु होला हेरिदिनु होला थ्याङ्क यू त्यति मात्र भन्न थ्याङ्क यू सो मच वेलकम